गृह मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा पहिरोमा पुरिएर 14 जनाको मृत्यु भएको छ। 3 जनाको बाढीले बगाएर मृत्यु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको विपद सम्बन्धी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, सडक विभाग, यातायात व्यवसायी लगायतको सम्बन्धित निकायसँगको छलफलमा गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले बिहिबारदेखि शुक्रबार दिउँसोसम्म कास्कीमा 11 जना, म्याग्दीमा 2 जना, चितौनमा 1 जना गरी कुल 14 जनाको पहिरोमा परि मृत्यु भएको जानकारी दिएका हुन्। त्यस्तै मकवानपुर, सिराहा र बागलुङमा पनि 1-1 जनाको मृत्यु भएको छ। मनसुनजन्य घटनाबाट भएको मानवीय क्षतिको विवरण गृहमन्त्री लामी छानेले सदनलाई पनि जानकारी गराएका छन्। गृह प्रशासनले गरेको तदारुकता छलफल, राजनीतिक दलहरू समेतसँग गरेको छलफल, विभिन्न सरकारवालाहरूसँग गरेको छलफलका कारण भनिएअनुसार, पूर्वानुमान गरिएअनुसार यसपटकको मनसुनको अवस्था अलिकति भयावह हुने भनिएअनुसार जे जति जोखिम भएको छ, जोखिमका बारेमा त हामीलाई थाहा छ, तर त्यो पूर्व तयारीले धेरै जोखिमलाई जोगाउनको निमित्त पनि, मानिसको धनमाल जोगाउनको निमित्त, ज्यान जोगाउनको निमित्त त्यो तयारीले काहीँ न काहीँ मद्दत पुगेको कुरा म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। कास्कीमा पहिरोले पुरिएर एकै परिवारका 7 जनाको ज्यान गएको छ। पोखरा महानगरपालिका 19 पुरनचौर तल्लो कोट टारी स्थित कुलबहादुर परिवारको 1 तले घर पहिरोले पुरिँदा 6 जनाको र उद्धार गर्न गएका अर्का 1 जनाको पनि मृत्यु भएको छ। त्यस्तै पोखरा महानगरपालिका 32 चैनपुर 12 विषयमा आरती ओझाको घर पछाडिबाट खसेको पहिरोमा परि 3 जनाको मृत्यु भएको छ। कास्कीको मादी गाउँपालिका 11 तल्लो ताप्केमा घर पुरिएर 80 वर्षीय माइती कुमारी गुरुङको पनि मृत्यु भएको छ। त्यस्तै म्याग्दीको धौलागिरी गाउँपालिका 7 ताकममा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु भएको छ। त्यस्तै नारायणघाट मुगलिङ सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29-17 किलो भन्ने ठाउँमा माथिबाट खसेको ढुङ्गा लागेर बस चालकको मृत्यु भएको छ। बुटोलबाट काठमाडौँ जाँदै गरेको LU 2X6566 नम्बरको बस चालक नवलपरासी सुनवल नगरपालिका 4 बस्ने 36 वर्षीय मेघनाथ विकको मृत्यु भएको हो। गृह मन्त्रालयको तथ्याङ्क अनुसार मनसुन जन्य विपदमा परे 1 महिनाको अवधिमा 104 जनाको मृत्यु भएको छ। गृह मन्त्री लामी छानेले भने पूर्व तयारी चुस्त रहेकाले विगतको तुलनामा क्षति कम गर्न सरकार सफल भएको दावी गरेका छन्। 38 जिल्लाहरू प्रभावित छन्। त्यसमा बाढीबाट भएको जानकारी गराउँदा मकवानपुर 1, सिराहा 1 2 जनाको बाढीबाट मृत्यु भएको छ। पहिरोमा 14 जना, जसमा कास्कीका 11, म्याग्दी 2 र चितवन 1 हुनुहुन्छ। त्यसै गरी घाइते, पहिरोबाट घाइते 3 जना हुनुहुन्छ, कास्कीका 3 जना हुनुहुन्छ। अविरल वर्षाबाट 1 जना, बागलुङका 1 जनाको मृत्यु भएको छ। यो 24 घण्टामा 17 जनाको दुखद निधन भएको छ, घाइते 3 जना हुनुहुन्छ। तर मौसमजन्य घटनाको क्षतिको विवरण हेर्दा राज्य जिम्मेवार भएको देखिँदैन। जोखिमयुक्त बस्ती स्थानान्तरणदेखि नागरिकको सुरक्षामा राज्यले चासो देखाएको छैन। अर्कोतर्फ विपदपछिको उद्धार र राहतमा पनि प्रभावकारी नभएको भन्दै सांसदहरूले संसदमै प्रश्न उठाएका छन्। देश विपदमा परेका बेला दलहरू भने सत्ताको खेलमा केन्द्रित भएका छन्।